तीन तीन चोटी एउटा लेडीज भएर तीन तीन चोटी गर्व फैल्छ कोही बच्चा बसिसकेपछि हैन फ्यामिली अगाडि बढाउने मान्छेले त बच्चा जन्म दिन्छ बच्चा भएपछि पो फ्यामिली हुन्छ त यो गल्ती भनेको म चाहिँ मिडियाको भन्न चाहन्छु किनभने कसैको पर्सनल लाइफ थियो हैन र अर्को कुरा सबैभन्दा ठूलो गल्ती चाहिँ केटीको त्योपछि मिडियापछिको ठूलो गल्ती केटीको हो लेङ्गा लाएर हैन अब भनौं न बेउली जस्तै बनेर भाडाको ड्रेस लाएर आएर चाहिँ एक्लै बिहे गर्न मन्त्र शुद्ध फुकेका छन् भनेपछि कतिसम्म नाटक गरायो त यो मिडियाले सबै इन्डस्ट्री नै यस्तो हुँदो रहेछ पैसा नहुने भिखारीदेखि लिएर बिआरदेखि लिएर विभिन्न कुरा गर्ने यो मिडियामा जरुरी छैन र मिडियाको काम पनि त्यो होइन मान्छेहरूको अगाडि बसेर युट्युब हेर्दा पनि के राखेको छ टाइटल एउटा राखेको हुन्छ लाज मर्दो भित्र एउटा बोलेको हुन्छ टाइटल लाज मर्दो किनभने मान्छेले हेर्छन् नि सविताजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ धन्यवाद नमस्कार अहिले तपाईँ सिनेकर्मी पनि भएको हुनाले अहिलेको तपाईँको फिल्म इन्डस्ट्रीमा एक किसिमको चाहिँ अत्यन्तै भाइरल होइन कन्टेन्ट किशोर खतिवडा र लक्ष्मी गोदालको इस्युहरू उठिरहेको छ हजुर यसमा तपाईँले सुरुवातमै भन्नुहोस् कि गल्ती कसको छ हेर्नुहोस् अब यो चलचित्र जगतलाई मुसिनु होइन यो कसैको नितान्त प्राइभेट मामला या व्यक्तिगत मामला हो होइन यसलाई लिएर आएर चाहिँ चलचित्र क्षेत्र भनेर मुस्नु चलचित्र क्षेत्रको बदनाम गर्नु होइन यो गल्ती भनेको म चाहिँ मिडियाको भन्न चाहन्छु किनभने कसैको पर्सनल लाइफ थियो होइन र अर्को कुरा सबैभन्दा ठुलो गल्ती चाहिँ केटीको त्योपछि मिडियापछिको ठुलो गल्ती केटीको हो दुईजना रिलेसनमा बसे होइन जब एउटा केटी भएर होइन केटी मान्छे भएर आफ्नो अस्मिता बचाउन सक्दैन होइन तिन तिनचोटि गर्भपतन गरेछ गर्भपतन गरिसकेपछि अहिले मन नमिलेपछि आएर चाहिँ होइन यहाँ मलाई यसरी फसायो बिहे गरेन भन्ने हो कि जब उसले पहिलो भेटमै केटालाई लगेर बियर खाँदैन उसको रुममा लान्छ भने श्रीमान हाम्रो नेपाली समाजमा काहीँ पनि पाच्य नै छैन क्या यो क्षेत्र भन्ने कुरा पाच्य छैन कि यो फिल्म क्षेत्र हो यहाँ जे गर्दा पनि हुन्छ अहिलेको मोडर्न जमाना भन्ने होइन यो हामी नेपाली समाजमा बसिरहेका छौँ भनेपछि नेपाली समाजको मूल्य मान्यता के हो लिभिङ टुगेदर भन्ने हाम्रो प्रथा हो यस्तो विकृत समाज यस्तो हेर्न समाजै धमी ल्याउने प्रथा ल्याउने उनीहरू एउटा लेडिज भएर अस्मिता जोगाउन नसक्ने ऊ अनि पछि मन नमिलेपछि चाहिँ नभए यदि मन नमिलेपछि नभएको भए तिन तिनचोटि एउटा लेडिज भएर तिन तिनचोटि गर्व फाल्छ कोही बच्चा बसिसकेपछि होइन फ्यामिली अगाडि बढाउने मान्छेले त बच्चा जन्म दिन्छ बच्चा भएपछि पो फ्यामिली हुन्छ त एउटा श्रीमान र श्रीमती हुँदैमा फ्यामिली हुँदैन त्यहाँ बच्चाले चाहिँ पूर्णता दिन्छ भनेपछि बच्चा फ्याली फ्याली ऊ चुप्प लाएर बसेको छ पछि भएपछि यहाँ कुरा के आएको रहेछ भने मैले लक्ष्मी गदालको इन्टरभ्यू हेरिरहँदा पछि पछि कुनै अर्को केटीसँग लाग्न थालेछन् किशोर त्यसपछि चाहिँ उसलाई चित्त नबुझेर अनि चाहिँ अब विभिन्न थरी कुरा ल्याएर नाना थरी गरेर यहाँ मिडिया बाजी गर्ने काम भएको छ र मिडिया पनि म चाहिँ के भन्न चाहन्छु भने हो लक्ष्मी गदाल मिडिया सामु आइन मलाई इन्टरभ्यू लिइदिनु भनिन् मेरो यस्तो भन्दाखेरि हामी चाहिँ कुनै अड्डा पनि होइन अदालत पनि होइन तपाईँहरूको मामला बरु प्रशासनमा जानुहोस् महिला सेल छ महिला पुलिसहरू छन् उहाँहरूले सुल्झाउनुहुन्छ कानुनी यहाँबाट तपाईँ मुद्दा लड्नुहोस् त्यसरी गर्नुहोस् तपाईँलाई त्यहाँबाट न्याय मिल्छ यहाँ आउनुभयो भने दुवैजनाको बदनाम हुन्छ तपाईँको चरित्र पनि हत्या हुन्छ उसको चरित्र हत्या गर्छु भन्दा भन्दै इज्जत जाने मेन भनेको लेडिजको तपाईँको पनि जान्छ किन भन्दा तपाईँ बिना वैधानिकता एउटा श्रीमती नभइकन एउटा परपुरुषसँग बसिरहनु भएको छ गर्व तिन तिनचोटि फाल्नु भएको छ भने तपाईँलाई पनि राम्रो भन्दैन त्यही भएर तपाईँ बरु कानुनी प्रोसेसमा गएर होइन कानुनी ढङ्गबाट जानुहोस् भनिदिएको भए यहाँ कुरा यतिसम्म विवाद पनि हुने थिएन चलचित्र जगत पनि मिसिने थिएन र यिनीहरूको नितान्त पर्सनल लाइफलाई चाहिँ होइन यहाँ चाहिँ फेरि सुटिङ गरिएको छ क्या अघिल्लो दिन यसो भनिएको छ एउटा कुनै इन्फो काठमाडौँ भन्ने मिडिया रहेछ होइन त्यसले चाहिँ बिहे गराइदिने कुरा भएको रहेछ भोलिपल्ट अब एकचोटि ल्याएर सँगै इन्टरभ्यू पनि गराएका थिए होइन अनि बिहे गराइदिने कुरामा चाहिँ सहमति भएर भोलिपल्ट 5 बजे बिहे गर्छु भनेको रहेछ किशोर खतिवडा र दुईजनाबाट अनि किशोर खतिवडा आएनन् किनभने अब उनीहरूको भनौँ न एउटा पति पत्नीको सम्बन्ध भएको भए पो लङ लास्टिङ सम्बन्ध भएको भए पो अहिले धेरैको यस्तो छ क्या देखि अब यो देखिएको र नदेखिएको कुरा फरक छ होइन अनि नआएपछि उनी चलचित्र कलाकारसँगमा गएर मुद्दा हालिन् अनि त्यसको भोलिपल्ट लेङ्गा लाएर होइन अब भनौँ न बेउली जस्तै बनेर भाडाको ड्रेस लाएर आएर चाहिँ एक्लै बिहे गर्न
मन्त्र शुद्ध फुकेका छन् भनेपछि कतिसम्म नाटक गरायो त यो मिडियाले मिडियाको काम हो ल कसैको केस आउँछ भने एकचोटि ल्याइदिने काम हो तर त्यसलाई फलो गरेर बिहे गरेर बच्चासम्म हैन अब के हुन्छ सबै गर्दिने काम मिडियाको हैन नि यो चाहिँ एकदम वायत भोके थोरै भ्युजको लागि भनम न अब कति डलरका लागि यसरी मान्छेको पर्सनल लाइफसँग खेल्ने मिडियाको पनि राम्रो भविष्य हुँदैन किनभने अहिले त अब किशोर खतिवडा लक्ष्मी गदाल दुवैजना तनावमा छन् मिडियाले ल्याएर के गराइदिइसक्यो होइन स्क्रिप्ट राइटिङ गरेर अब उसलाई बेहुली बन्न लागेको छ उनीहरूको सम्बन्ध यदि हुन्थ्यो भने पनि बिहे हुन्थ्यो भने पनि यसरी मान्छेको चरित्रै हत्या गरिदिएपछि अब उसलाई अब भनौँ न किशोर खतिवडालाई कसले मान्ने अब होइन उसको त सारा करियर अहिलेसम्म यत्रो वर्षसम्म बनाएको करियर ड्यामेज भइसकेपछि त उसले स्वीकार्दैन अनि त्यसपछि अब जाँड खाएको रक्सी खाएको तालमा आत्महत्या गर्यो भने को जिम्मेवारी मिडिया बस्ने र अर्को कुरा लक्ष्मी गदाल पनि डिप्रेसनमा गएर आत्महत्या गर्यो भने को जिम्मेवारी त यहाँ जिम्मेवारी मिडियाले लिनु पऱ्यो नि त किनभने उनीहरू दुईजनाको जिन्दगीसँग बिचमा खेलबाड गर्ने मिडिया छ नि त उनीहरूले नउक्साएको भए तपाईँ बरु कानुनी प्रोसेसमा जानु हामी यो पर्सनल म्याटरमा गर्न सक्दैनौँ किनभने मिडियाको काम पर्सनल म्याटरमा गएर लोग्ने स्वास्नीको बिचमा बसेर लोग्ने स्वास्नीको झगडा मिलाइदिने डिभोर्स गराइदिने गर्लफ्रेन्ड बोयफ्रेन्डको बिचमा गएर बिहे गराइदिने लमीको काम त होइन नि मिडिया न्यायाधीश पनि होइन प्रशासन पनि होइन केही पनि होइन भनेपछि यहाँ चाहिँ मिडियाले नै लमी पनि मिडिया नै बनेको छ पण्डित पनि मिडिया नै बनेको छ बिहे गराइदिनेदेखि सबै फ्यामिली प्लानिङसम्म गराइदिने मिडिया भएको कारणले गर्दा यदि तलमाथि उनीहरू दुईजनामध्ये कसैले आत्महत्या गर्यो भने को जिम्मेवारी लिन्छ होइन डिप्रेसनमा गएपछि मान्छेको बदनाम भएपछि दसवटा एकजनाले थाहा पाएन दुईजनाले थाहा पाएन 3 करोडले थाहा पाइसकेपछि यो यस्तो भन्छ कसैले यो उस्तो भन्छ गर्दा गर्दै कसैले आत्महत्या गर्यो भने बिचमा जिम्मेवारी त त्यही मिडियाले लिनु पऱ्यो नि त्यो कुरा सोध्नुपर्छ कि पर्दैन मान्छेको सबै जिम्मेवारी लिने त एउटा मिडिया भएर मिडिया हो कि होइन भनौँ न एउटा बाबुआमाले त आफ्नो छोराछोरी कुनै दिशामा गयो भने ठुलो भइसकेपछि वास्ता गर्न छोड्छन् किनभने आफ्नो लाइफ आफै गर भनेर छोडेको हुन्छ किनभने उमेर पुगिसकेपछि भनौँ न आफ्नो लाइफ हो आफै गर भनिसकेको हुन्छ भनेपछि यहाँ मिडिया नै बाबुआमा भन्दा पनि चर्को बनेर लाइफकै जिम्मा लिने काम त गर्नु मिलेन नि त किनभने मिडिया भनेको हो मिडिया चाहिन्छ नराम्रो काम भएको छ यदि होइन भनौँ न बलात्कारदेखि लिएर हत्या हिंसा देशमा दिनदाढे भएको छ यस्तो होइन अब अझ अर्को कुरा देशै बेचेर इन्डियाले लान लगाइसक्यो यहाँ धेरै घटनाहरू छन् धेरै मान्छे खान नपाएर मरेका छन् विभिन्न केसमा जाओस् न मिडिया भनेको त राम्रो कुरा सम्पादन गर्ने हो नि त तर यसरी मान्छेको पर्सनल लाइफभित्र घुसेर बिहे गराइदिने काम मिडियाको होइन जस्तो लाग्छ मलाई चाहिँ भनेपछि के तपाईँ यही भन्दै हुनुहुन्छ कि युट्युबर्सहरू योले यो विषय उठाएर युट्युबर्सहरूको धजी उडायो भन्दै हुनुहुन्छ तपाईँ हेर्नुहोस् अब यो विषय उठाएर चाहिँ होइन एउटा सोलुसनको कुरा त छोडिदिउँ होइन यहाँ चाहिँ के हुन्छ भने युट्युबर सबैलाई चाहिँ म भन्दिनँ किनभने अब धेरैजना चाहिँ के हुनुहुन्छ भने न उहाँहरूलाई पत्रकारिता थाहा हुन्छ अझ कतिपय त पढे लेखेका पनि हुँदैन एउटा क्यामेरा झुन्नाको भरमा र एउटा ल्यापटप या नभए मोबाइलको भरमा पत्रकार बन्नेहरू छन् त्यस्ताहरूले गर्दा बिगारेको हो क्या समाज नभए मिडिया भनेको कसैको पर्सनल लाइफमा गएर मान्छेको त्यस्तो पत्रकारिताको नर्म्सभित्र रहेर के कुरा सोध्नुहुन्छ के कुरा सोध्नु हुँदैन कस्तालाई चाहिँ होइन ल्याउने हो मिडियामा कुन केस चाहिँ हामीले मिडियामा ल्याउनुपर्छ यसले साँच्ची नै समाजलाई के होइन के असर पार्छ डाइरेक्ट रूपमा किनभने अहिले चाहिँ युट्युब मिडिया भनेको यस्तो छ कि कतिपय केसमा भनौँ न धेरै केसहरूमा न्याय पनि दिलाएको छ क्या अब मान्छे मर्न रवि लामी छानेलाई छुट्याउने पनि यही युट्युब मिडिया हो होइन मान्छे मर्दा सदीक्षाको अहिले केस अगाडि बढेको छ नि सदीक्षा बास्तोला उहाँ उल्लाबालीको त्यो केस ल्याउने पनि मिडिया नै हो होइन भनिरहँदाखेरि धेरै ठाउँमा न्याय दिएको छ भनिरहँदाखेरि मैले अर्को भन्दैछु ठिक छ सविताजी म सरी तपाईँको बिचमा काटेँ जसरी भनेपछि अब तपाईँले भन्नुभयो सदीक्षा जसरी चाहिँ सदीक्षाले एउटा न्यायको लागि लग्यो त्यतिखेर चाहिँ मिडियाले साथ दियो सामाजिक अभियन्तालाई साथ दियो भनेपछि कतिपय अवस्थामा एउटा मिडियाकर्मीले चाहिँ कुन चाहिँ इस्युलाई लिने भन्ने कुरा महत्त्वपूर्ण त्यही हो हजुर एकदमै महत्त्वपूर्ण र अर्को कुरा के हो भन्दा त्यो भनिरहँदाखेरि त्यो भइरहँदा किनभने सबैलाई गाली गरेर सबैजना नराम्रो युट्युब मिडिया नै नराम्रो भन्नुको मैले भन्नुको चाहिँ पोजिटिभ र नेगेटिभ पक्षबाट भन्दैछु अनि कतिपयको चाहिँ काम यस्तो हुन्छ क्या मान्छेलाई कसरी गिराउने मान्छेलाई कसरी तल्लो देखाउने श्रीमान श्रीमतीको झगडामा जान्छन् बिचमा गएर श्रीमानले श्रीमतीलाई हाने पनि भाइरल श्रीमतीले श्रीमानलाई हाने पनि भाइरल डिभोर्स गराउने पनि मिडिया मान्छेको एकदमै
निजी मामलाभित्र घुसेर हैन यो गर्ने अधिकार कसैलाई पनि छैन के मान्छेको प्राइभेट लाइफ हो प्राइभेसी हो किनभने कसैले मान्छे मारेको छ बलात्कार गरे अहिले किशोर खतिवडाको केसमा हैन त्यो केटी मारेको भए या बलात्कार गरेको भए पनि केस लाग्थ्यो मिडियाले गर्नुपर्थ्यो तर यहाँ सहमतिमा बसेका छन् गर्व समेत फ्यालेका छन् केटी आफैले लिएर गएको छ बिहे नै नगरिकन वैधानिकता नै नपाइकन केटी आफै नै हैन भनम न त्यसरी श्रीमान श्रीमतीको भूमिकामा बसेका छन् भनेपछि गल्ती दुवैजनाको हो तपाईहरु दुवैजनाको जे गर्छ कानूनले गर्छ भनेको भए हुन्थ्यो नि यहाँ कुनै बलात्कारको केस पनि होइन मर्डरको केस पनि होइन किन यसरी मिडियाले चाहिँ ल्याएर फिल्म इन्डस्ट्रीको अरू त केही गरेनन् अझ उहाँ लक्ष्मी गदालजीले चाहिँ फिल्म इन्डस्ट्रीको मान्छेहरूको सँग त पैसा पनि नहुने रहेछ यिनीहरूले यसरी लिन्थ्यो उसैले उसले भन्नुपर्छ भने जसले लियो त्यो उसैलाई तोकेर भन्नुहोस् न तर इन्डस्ट्रीभित्रका सम्पूर्णलाई भने होइन चलचित्र या कलाकारिता भनेको यस्तो चिज हो कि इतिहास लेख्ने क्षेत्र हो होइन यहाँ चाहिँ के हो भन्दाखेरि कलाकारिता आफू मरेर गए पनि जीवन्त रहने भनेकै कलाकारिता क्षेत्रबाट हो यहाँ देश विदेशमा मान्ने पनि ठुला ठुला मन्त्रीलाई मान्दैनन् धेरै छन् नि करोडपति छन् होइन अब विजय विभिन्न करोडपति अब चौधरी ग्रुपका व्यक्तिहरू जस्ता धनाढ्यहरू पनि छन् तर तिनीहरूलाई चिनेका हुँदैनन् व्यक्तिहरूले तर कलाकार भनेको ए यो रहेछ भनेर चिनेका हुन्छ नि कलाकारको सम्मान आफ्नै ठाउँमा छ भनेर त कलाकारिताको सबैजना यस्ता बिग्रेका खत्तम भन्दाखेरि त सबैको इज्जत त मुसियो नि त त्यसरी गर्ने होइन पर्सनलमा व्यक्ति हो जसले उसलाई अन्याय गर त्यसकै बारेमा मात्र भन्नुहोस् न सबै इन्डस्ट्री नै यस्तो हुँदो रहेछ पैसा नहुने भिखारीदेखि लिएर बिआरदेखि लिएर विभिन्न कुरा गर्ने यो मिडियामा जरुरी छैन र मिडियाको काम पनि त्यो होइन मिडियालाई तपाईँले दोषी देखाउँदै त्यो मिडिया विरुद्ध तपाईँको जस्तै गभर्मेन्ट अथोराइज तपाईँहरूको त एउटा सङ्घ संस्था पनि छ होइन फिल्मको कलाकारको सङ्घ छ अब त्यो त गभर्मेन्ट अथोराइज छ तपाईँहरूको त होइन भनेपछि तपाईँहरूले अब मिडिया विरुद्ध जसरी चाहिँ एक्सपोज गर्यो जुन चाहिँ सेन्सरसिप बिना नै एक्सपोज गर्यो त्यो मिडिया विरुद्ध अथवा के अरे चाहिँ तपाईँहरूले रिपोर्ट गर्ने एउटा सम्भावना छ कलाकार सङ्घमा हेर्नुहोस् अब कलाकार सङ्घले नै मैले अध्यक्षले नै बोलेको हेरेको थिएँ होइन रविन्द्र खड्का जो हुनुहुन्छ होइन उहाँहरू मिटिङमा हुनुहुन्छ किन भन्दाखेरि यो कलाकारिताको क्षेत्रलाई नै बदनाम भयो यसरी कलाकारहरू यस्तो भनेर कलाकारिता भनौँ चलचित्र जगतकै इन्डस्ट्रीलाई नै होइन ढाबा बोलेपछि कसै कोही पनि चुप लाएर बस्दैन उहाँहरू पनि भन्दै हुनुहुन्छ कि पर्सनल कुरा हो बरु दुईजना आउनु हामी सल्भ गरिदिन्छौँ तर यसरी बिहे गराइदिने विभिन्न थरी भनेर इन्डस्ट्रीको बदनाम नगर्नुहोस् भनेर उहाँहरू पनि लागि पर्नु भएको छ सम्भवतः उहाँहरूले केही गर्नुहुन्छ किनभने हामीभन्दा पनि मेन आधिकारिकता होइन उहाँहरूसँग चलचित्र कलाकार सङ्घका अध्यक्षदेखि सबैजना अहिले मिटिङमै हुनुहुन्छ भनेपछि उहाँहरूले अब भनिर सब पनि सक्नुभयो केही न केही चाहिँ उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ जसरी यो भल्गर ओड सहितको एउटा चाहिँ त्यस घटनामा एउटा सेक्सुअल रेपको कुराहरू आउँदाखेरि त्यो कसरी भयो भनेर चाहिँ एकदमै सोधिरहेको छ मिडिया फ्रन्ट मिडियाको अगाडि सोधिरहेको छ होइन भनेपछि यो सेन्सरसिप बिना जसरी यो एक्सपोज भएर यसरी त भन्नु हो भने त पत्रकारिताको दायराभित्र नै नपर्ने कुराहरू सोधेर होइन यस्तो कुराहरू सोध्न अलाउडै छैन किनभने मान्छेको भनिन्छ नि नर्म्स र होइन के कतिसम्म चाहिँ सोध्ने हुन्छ कतिसम्म कानुनी दायराभित्र पर्छ भनेर सोध्नै नजा अनि यो पत्रकार हो नि पत्रकारहरूले त यसरी सोध्दै सोध्दै उहाँहरूलाई त कन्टेन्ट बिकाउन जे पनि यो त फिल्मको सुटिङ हो नि त मान्छेको लाइफ पनि होइन केही पनि होइन र उहाँहरू पत्रकार पनि होइन उहाँहरू पत्रकार भइदिएको भए त पत्रकारको आफ्नै होइन पत्रकारिता हुन्छ कसरी चाहिँ के क्वेसन चाहिँ सोद्धा हुन्छ के हुँदैन केमा चाहिँ हामीले जान्नुपर्छ पत्रकारले सोध्न जान्नुपर्छ त्यो भन्नेले व्यक्तिले भन्यो भन्दैमा हुँदैन किनभने अब होला को मान्छे कस्तो हुन्छ को मान्छे कस्तो हुन्छ कस्तो मान्छे ल्याउने कस्तो मान्छेलाई चाहिँ कस्तो खाले प्रश्न गर्ने भन्ने कुरा प्रश्न त पत्रकारले जानुपर्ने हो नि उहाँहरू पत्रकार नै होइन के त्यस्तो त अब भन्न मिल्दैन यहाँका त सबै प्रायः जस्तो युट्युबहरू यस्तै छ क्या जे पाए त्यही सोध्ने जे पाए त्यही गर उहाँहरूलाई कसरी हुन्छ भाइरल बनाऊ कतिजनाले हेर्छन् भनेर यो भनौँ न जुन ओडहरू फिल्ममा शुद्ध राख्नु पाइँदैन होइन त्यस्ता ओडहरू ल्याएर समाजलाई भनौँ न धमी ल्याउने काम भएको छ क्या न्युजको नाममा चाहिँ होइन दुर्गन्ध फैलाउने काम भएको छ यस्ताहरूलाई त ब्यान गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ कोही चाहिँ डर्तै नभएका युट्युब अहिले घर घरमा छन् क्या अब आफ्नो एउटा मोबाइल भयो कि युट्युब होइन भनौँ न अब सबैजना पत्रकार भनेपछि के थाहा त पत्रकारिता भनेको के हो के गर्नुहुन्छ के गर्नुहुन्न कसैलाई पनि थाहा छैन जे पाइदियो क्या यहाँ समाज नै गन्ध बनाउने काम चाहिँ यो मिडियाले गरेको छ भन्न चाहन्छु म चाहिँ यस्ताहरूलाई ब्यान गरिदिनुपर्छ सेन्सरसिप नगरिकन जस्तै बोलेको कुरा जस्ताको जस्तै हालेर चाहिँ यो समाजलाई
आफ्नो इज्जत अस्मितै बेच्ने त्यस्ताहरूलाई मिडिया भन्न मिल्दैन, सबैले एउटै ठाउँमा जोख्न मिल्दैन, तर धेरैजना प्रायः चाहिँ अहिले त्यस्तै छन् कि भ्यूको लागि, थोरै भ्यूको लागि होइन, भित्र एउटा बोलेको हुन्छ गेस्टले, टाइटल राख्दाखेरि कतिले लिएको थाहा हुँदैन, तर टाइटल राख्दाखेरि यस्तो लाजमर्दो कुरा राखिदिएको हुन्छ जुन कुराकै बोलेकै हुँदैन, अझ बोलेकै पनि कतिपय गेस्टलाई आउँदैन पनि। यहाँ सामाजिक अभियन्ता भनेका हुन्छन्, कतिपय कुरा बोल्न हुन्छ हुँदैन भने थाहा नपाउनेहरूले पनि त्यसरी बोलेका हुन्छ, त्यस्ताहरूको इन्टरभ्यू लिइरहेको हुन्छ, त्यस्ताहरूको इन्टरभ्यू जस्ताको त्यस्तै राखिरहेको हुन्छ। पहिला सुरुमा पत्रकारिता जानौँ कि, पत्रकारिता जान्यो भने सबै कुरा थाहा हुन्छ, यस्ता व्यक्तिलाई लिनुहुन्छ, यस्ता व्यक्तिलाई लिनुहुन्न, यो कुरासम्म लिनुहुन्छ, यो बोल्न हुँदैन भनेर त्यहीँ रोक्न सक्ने क्षमता नभएको अझ बोल्दै हुन्थ्यो, यस्तो यो कुराबाट त भाइरल हुन्छ भन्ने टाइपका यिनीहरू पत्रकार होइन, यिनीहरू चाहिँ एउटा क्यामेरा बोकेका हुन्छन्, कहाँ हुन्छन्, कुन दुलाभित्र बसेर हाले हुन्छन्, को हो केही थाहा हुँदैन, यस्तालाई ब्यान गर्नुपर्छ नेपाल सरकारले। त्यही भएर त भनिएको छ नि, दर्ता भएका मिडियाहरूलाई मात्र, मिडियाको होइन मान्यता प्राप्त भएका व्यक्तिहरूलाई मात्र चलाउन दिउँ, यस्ता होइन, यस्तोहरूले गर्दा समाजै होइन गन्दा भइसक्यो, त्यही भएर बिना दर्ताका बिना लाइसेन्सका व्यक्तिहरूलाई पत्रकार भनेर हिँड्ने अधिकार नदिऊ, किनभने पत्रकार भनेको सानो कुरा होइन, राष्ट्रको चौथो अङ्ग भनिन्छ जसलाई, त्यो भनेको त एकदम गहन कुरा हो, एकदम पत्रकार बन्न त्यस्तो सजिलो छैन, तर यहाँ त जो पनि पत्रकार भनेर आउँछ नि, एउटा क्यामेरा बोक्दैमा एउटा क्यामेरा किन्दैमा पत्रकार चाहिँ हुँदैन भन्न चाहन्छु म चाहिँ। सविताजी, अब हामी अन्त अन्ततिर छौँ, लक्ष्मी गदाललाई तपाईँ के भन्न चाहनुहुन्छ? लक्ष्मी गदाललाई चाहिँ म के भन्न चाहन्छु भने होइन, जब यत्रो होइन यत्रो तिन वर्षसम्म भनौँ न तिनचोटि गर्भ फाल्यौँ, त्यत्रो होइन आफैले लिएर गरेर राख्यो बिना, किनभने हामी लेडिज हो के, म त भन्न चाहन्छु म पनि लेडिज हो होइन, त तिमी लक्ष्मी गदाल पनि लेडिज हो, एउटा केटी मान्छे हो, केटा मान्छेको इज्जतको त्यति मतलब हुँदैन, तर केटी मान्छेले आफ्नो अस्मिता आफैले जोगाउन सक्नु पर्थ्यो, तिमीले त्यो जोगाइनु पछि भएपछि यसरी मिडियामा आएर मिडियाले जे जे भन्यो त्यही त्यही मानेर तिम्रो पनि धज्जी उडेको छ, त्यही भएर यो कुरा बन्द गर, बन्द गर भन्न चाहन्छु म, यसलाई चाहिँ इन्डिङ पोइन्ट देऊ, यो मिडियामा आउने काम होइन, भन न यो न्याय भनेर होइन, यत्रो समय त्यो भइसकेपछि सबैले बुझेका छन् के, अब बिहे नै नगरिकन बस्नु तिम्रो पनि गल्ती हो, लिभिङ टुगेदरको नाममा नेपाली समाजलाई गन्ध बनाउने तिम्रो पनि गल्ती हो, दुवैजनाको गल्ती छ भने यसरी आउनु पनि बन्द गर, र जसले जे जे भन्यो त्यही त्यही मिडियाकै स्क्रिप्ट प्लानिङमा हिँड्ने काम पनि बन्द गर, त्यो गर्दाखेरि तिम्रो लाइफ राम्रो हुन्छ, एक ठाउँमा जाऊ बरु आफ्नो काम गरेर बस, किनभने यत्रो भइसकेपछि के र न सम्बन्ध राम्रो हुन्छ न न्यायको कुरा गर्छौ भने, तिमी यदि श्रीमती थियौ भने सिन्दुर पोते लाएको वैधानिकता पाएको श्रीमती थियौ भने जो पनि बोल्थ्यो तिम्रो पक्षमा यसरी श्रीमानले घरेलु हिंसा गर्यो भनेर, तर यस्तो नभइकन एकदमै समाजलाई धमी ल्याउने लिभिङ टुगेदर भनेर बसेको छ, बिना बिहे बिना वैधानिकता भनेपछि तिम्रो पनि धेरै गल्ती देखिन्छ, यहाँ लेडिज मान्छेको गल्ती देखिन्छ, केटा मान्छेहरू त ए यस्तो गर्यो भनेर पछि हजुर सविताजी उहाँलाई कसैले चाहिँ अगाडि ल्याए भन्ने कुरा पनि कहीँ कहीँ सुनिएको थियो, त्यो के होला, त्यो जस्तै लक्ष्मी गदाललाई कसैले चाहिँ होइन एकदमै उक्साएर ल्याए भन्ने कुरा, यो चाहिँ के रहेछ भन्दाखेरि फर्स्टमा जय किसनको भेट्न गएको रहेछ, उहाँबाट ल्याइदिनुहुन्छ, उसलाई चाहिँ मिडियामै जानु रहेछ क्या, अनि त्यसपछि जय किसनले नल्याइदिइसकेपछि एक दुई हप्ता अलमल गरेपछि चाहिँ हामीले चाहिँ त्यो लाइभबाट सुनेको है, प्रत्यक्ष रूपमा चाहिँ थाहा छैन, त्यो उहाँले त्यो मोबाइल टिभी मार्फत भनिरहेको कुरा भन्दैछु होइन, त्यो पछि अनिखेर ऊ चाहिँ क्राइम समथिङ क्राइम पेट्रोल भन्ने मिडियाबाट चाहिँ आएको रहेछ, उसलाई चाहिँ आफै आएको, यसरी मिडियामा पर्सनललाई पर्सनल कुरा लिएर आफ्नो व्यक्तिगत नितान्त व्यक्तिगत कुराहरू अभियन्ता पनि थियो भन्ने कुरा, अभियन्ता कोही थियो त्यसमा पनि, एउटा अभियन्ताले लगेको हजुर, एकजना महिला हुनुहुन्छ उहाँले चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ, महिला अधिकार कर्मी पनि हुनुहुन्छ उहाँले सपोर्ट गरिरहनु भएको छ, त्यसरी अरूले उचालेको भरमा आफ्नो पर्सनल कुराहरू खोल्दाखेरि तिम्रो पनि बदनाम भएको छ, सबैले तिमीलाई राइट भनेका छैनन्, किनभने नेपाली समाजमा बसेर यसरी दुर्गन्ध फैलायो भनेर दुवैजनाको गल्ती छ भनेपछि यसरी मिडियाबाजी गर्ने होइन, बरु कानुनी प्रोसेसमा जाऊ, न्याय निसाबको लागि त होइन कानुन छ, कानुनमा गएर सल्भ गर्ने हो यो कुरा, यो मिडियाबाजी गरेर सल्भ हुने होइन, धज्जी मात्र उड्
उठ्छ पछि भएपछि मिडियाले तिम्रो आफन्त खोज्छन् तिमी के छौ कसो छौ सबै खोजेर नाली बेली गर्दाखेरि तिम्रो लाइफ हैन पुरै ड्यामेज हुन्छ तिमी डिप्रेसनमा गएर के हुन्छ थाहा छैन त्यही भएर कानुनी प्रोसेसमा जाऊ भन्न चाहन्छु म चाहिँ जाँदा जाँदै केही छ भने छोटकरीमा भन्दिनुस् न त्यसपछि हामी कार्यक्रमलाई बिट मार्छौँ म चाहिँ के भन्न चाहन्छु भने अन्तिममा चाहिँ के भन्न चाहन्छु भने अहिले लक्ष्मी गतालको सबैले घटना देखिरहँदाखेरि सम्पूर्णलाई भन्न चाहन्छु क्या व्यक्तिहरू सम्पूर्ण लेडिजलाई विशेष भन्न चाहन्छु आफ्नो अस्मिता आफै जोगाउन सिकौँ हो आज 21औं शताब्दी हो पुरुषभन्दा नारी कुनै पनि कुरामा कम छैन नारी डक्टर पनि हो भएको छन् इन्जिनियर पाइलट ठुल्ठुला बिजनेसम्यान पनि छन् नारी तर यस्तो कुरामा कम्पिटिसन गरौँ न यस्तो कुरामा सक्षम बनाउँ तर आफ्नो अस्मिता बेचेर पुरुषभन्दा कम छैन भन्ने चाहिँ बन्द गरौँ किनभने नारी हो इज्जत होइन आफ्नो इज्जत आफैले बचाउन सिकौँ पछि भएपछि दोष लाएर भनेर केही पनि हुनेवाला छैन पछि गल्ती तिम्रो नै देखिन्छ त्यही भएर आफू चाहिँ सक्षम आफू चाहिँ होइन आफ्नो अस्मिता आफैले जोगाउँ आफै नारी आमा देवी आफै बन्नुपर्छ भन्न चाहन्छु हस् त यहाँले यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद